सरकारले नियुक्त गरेका प्रदेश प्रमुखले आज राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिँदै प्रत्यक्ष तथा समानुपातिकतर्फ निर्वाचित प्रदेश सभा सदस्यलाई आज प्रमाण पत्र प्रदान गर्ने निर्वाचन आयोगको तयारी राष्ट्रिय सभा सदस्य निर्वाचन तथा समसामायिक विषयमा छलफल गर्न नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि जारी क्यान्सर उपचारको क्षेत्रमा ठूलो उपलब्धि नजिक पुगेको अमेरिकी वैज्ञानिकहरूको दावी र राखे पछि च्याम्पियनसिप अन्तर्गत राष्ट्रिय टेक्वान्डो प्रतियोगिता दहनकुटामा सुरु एक सय सत्तरी खेलाडी प्रतिस्पर्धामा नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म लक्ष्मी समाचार अब विस्तारमा नवनियुक्त प्रदेश प्रमुखहरूले आज राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिँदैछन् शीतल निवासमा अपरान्ह एक कार्यक्रमका बीच प्रदेश प्रमुखले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ लिने राष्ट्रपतिका स्वकीय सचिव हेषराज अधिकारीले जानकारी दिनुभयो बुधबार बसेको मन्त्री परिषद बैठकले प्रदेशको अस्थायी मुकामसँगै सातै प्रदेशका प्रमुख तोकेको थियो सरकारले प्रदेश नम्बर एकमा डाक्टर गोविन्द सुब्बा दुईमा रत्नेश्वर लाल कायस्थ तीनमा अनुराधा कोइरला चारमा बाबुराम कुमार पाँचमा उमाकान्त छमा किशोर खनाल र सातमा मोहनराज मल्ललाई प्रदेश प्रमुख नियुक्त गरेको थियो निर्वाचन आयोगले प्रदेशसभा अन्तर्गत समानुपातिक सिटमा विजयी हुने सदस्यहरूलाई आज प्रमाणपत्र वितरण गर्दैछ राजधानीको कान्तिपथे स्थित आयोग मुख्यालयमा दिउँसो एक बजे एक कार्यक्रमका बीच प्रदेशसभा अन्तर्गत समानुपातिकतर्फ विजयी हुने दुई सय बीस सदस्यलाई प्रमाणपत्र वितरण गरिने प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो सरकारले प्रदेश प्रमुख नियुक्त गरेकै दिन आयोगले प्रदेशसभा अन्तर्गत समानुपातिकतर्फको अन्तिम नतिजा सार्वजनिक गरेको थियो प्रदेशसभा सदस्यले प्रदेश प्रमुख नियुक्त भएको साथ दिन आ आफ्ना प्रदेश प्रमुखबाट शपथ लिनुपर्ने बाध्यता छ आयोगले प्रमाणपत्र वितरण गरेसँगै विजयी सदस्यको विवरण प्रदेश प्रमुखलाई पठाउनेछ त्यस्तै ते सम्बन्धित दललाई त्यसको जानकारी गराई विजयी सदस्यको नामावली राजपत्रमा प्रकाशन गर्ने प्रदेश सभा सदस्यहरू आगामी माघ चौबिस गते हुने राष्ट्रिय सभा निर्वाचनका मतदाता समेत रहेकाले निर्वाचन आयोगले आवश्यक प्रक्रिया तत्काल अघि बढाउँदै प्रमाणपत्र वितरण गर्न लागेको हो राष्ट्रिय सभा निर्वाचन लगायत समसामयिक राजनैतिक विषयमा छलफल गर्न नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक बसिरहेको छ बालवाटारस्थित प्रधानमन्त्री निवासमा केही बेर अघि सुरु बैठकमा मुख्यत राष्ट्रिय सभाका लागि उम्मेद्वार छनौट संविधान कार्यान्वयन लगायतका विषयमा छलफल भइरहेको हो यसअघि हिजो बसेको बैठकमा निर्वाचनको समीक्षा गरिनुपर्नेमा अधिकांश सदस्यहरूले जोड़ दिए पनि प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देववालले निर्वाचन निर्वाचन समीक्षाका लागि पछि छुट्टै बैठक राख्ने भन्दै बैठकको सुरुमा राष्ट्रिय सभाको निर्वाचनको विषयमा मात्र छलफल गर्ने एजेन्डा प्रस्तुत गर्नु भएको थियो प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि पहिलो पटक हिजो बसेको कार्य समिति बैठकमा पार्टी र सरकार दुवै मोर्चामा नेतृत्व असफल भएको भन्दै चर्को आलोचना भएको थियो बैठकमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्षीय सदस्यहरूले सरकार र पार्टी दुवै मोर्चामा नेतृत्व असफल भएको भन्दै पार्टी सभापति देउवाको आलोचना गरेका थिए देउवा पक्षीय सदस्यहरूले भने नेतृत्वको बचाव गरेका छन् बैठकमा पार्टी विधान विपरीत केन्द्रीय कार्य सम्पादन समिति र संसदीय समिति बनाइएको भन्दै खारेज गर्न दबाव समेत बढेको छ सरकारले सातवटै प्रदेशको अस्थायी मुकाम तोकेपछि निर्णय फिर्ताको माग गर्दै आज पनि विभिन्न जिल्लामा प्रदर्शन जारी छ निर्णय फिर्ताको माग गर्दै विशेष गरी एक दुई तीन पाँच र सात नम्बर प्रदेश अन्तर्गत विभिन्न जिल्लामा विरोध प्रदर्शन सुरु भएको छ पाँच नम्बर प्रदेशको अस्थायी मुकाम दाङलाई तोक्नुपर्ने माग गर्दै तीन दिनदेखि जारी बन्दका का कारण जिल्लाको जनजीवन कष्टकर हुँदै गएको छ जिल्लाका मुख्य बजार र सड़कमा निरन्तर प्रदर्शन भइरहेको सहकर्मी दुर्गालाल केसीले जनाएका छन् राजमार्ग केन्द्र बन्द तथा प्रदर्शनका कारण लामो समय अलपत्र परेका यात्रुलाई गन्तव्यमा पठाउन राति केही समय भने यातायात खोलाइएको थियो धनकुटामा स्थानीय प्रशासनले हिजो मध्यान्न जारी गरेको निषेधाज्ञा कायमै छ निषेधाज्ञा सुरु भए लगतै सुनसरी लगायतका स्थानबाट सयौंको संख्यामा थप सुरक्षाकर्मीले सरकारी कार्यालय तथा मुख्य चोकमा गस्ती तथा निगरानी बढाएका छन् धनकुटालाई प्रादेशिक राजधानीको माग राख्दै स्थानीयवासीले गरेको आन्दोलनले हिंसात्मक रूप लिएपछि स्थानीय प्रशासनले हिजो निषेधाज्ञा जारी गरेको थियो बन्दका कारण कोशी राजमार्गको धरान धनकुटा सडक खण्डमा रोकिएका सयौं सवारी साधन प्रहरी स्काउटिङमा गैराती गन्तव्यतर्फ पठाइएको प्रहरीले जनाएको छ भेडेटार हिले मूलघाट तथा तेह्रथुमको बसन्तपुरमा रोकिएका कम्तीमा साढे चार सय सवारी साधन गन्तव्यतर्फ पठाइएको जिल्ला प्रमुख प्रहरी प्रमुख सुदीप राज भण्डारीले जानकारी दिनुभयो प्रदेश नम्बर दुईको राजधानी वीरगन्ज बनाउनु पर्ने मागसहित त्यहाँ पनि प्रदर्शन जारी छ वीरगन्जका चोकचोकमा टायर बालेर प्रदर्शन भएको छ भने यातायात सबै ठप्प छन् डोटीलाई प्रदेश नम्बर सातको अस्थायी राजधानी बनाउनु पर्ने मागसहित छब्बिस दिन यता जारी आन्दोलन थप सशक्त बनेको छ आन्दोलनका कारण प्रदेश सातका पहाडी जिल्लाको जनजीवन पूर्ण रूपमा प्रभावित बनेको छ बजार पसल शैक्षिक संस्था तथा यातायात ठप्प छन् बाँकीमा पनि नेपालगञ्जलाई प्रादेशिक राजधानी बनाउन माग गर्दै सरकारले कुष्ठरोग अति प्रभावित चार जिल्लामा कुष्ठरोग निवारण अभियान आज सुरु गर्दैछ कैलाली कपिल वस्तु रूपन्देही र नवलपरासीमा अभियान सुरु गर्न लागि कुष्ठरोग नियन्त्रण महाशाखाले जनाएको छ सरकारले कुष्ठरोग राष्ट्रिय रूपमै निवारण भइसकेको बताए पनि तराईका केही जिल्लामा यो रोग समस्याको रूपमा देखा परेको छ अभियान अन्तर्गत तालिम प्राप्त स्वास्थ्य स्वयंसेवीका घर घरमा गई नयाँ कुष्ठरोग प्रभावित व्यक्तिको खोजी गर्ने जनप्रतिनिधिलाई कुष्ठरोगबारे जानकारी दिने तथा जनचेतनाका विभिन्न कार्यक्रम गरिने महाशाखाका निर्देशक मोहम्मद दाहु दाहुदले बताउनु यो क्रममा कुनै व्यक्तिमा कुष्ठ जिल्लामा पनि चरणबद्ध रूपमा कार्यक्रम सञ्चालन गर्ने तयारी भएको उहाँले बताउनु भयो महाशाखाका अनुसार मुलुकभर हाली कुष्ठरोग प्रभावित बाइस जिल्ला छन् जसमध्ये धनुषा रौतहट सर्लाही कपिल वस्तु रूपन्देही कैलाली अछाम लगायत अठार जिल्ला बढी प्रभावित हुन् गत वर्ष पाँच हजार नौ सय बाइसजना कुष्ठरोगी भेटिएकोमा कु तीन हजार चालिसजना रोगमुक्त भएका छन् दुई हजार छ सय छब्बीसजना भने हाल उपचार रत रहेको महाशाखाको तथ्याङ्कमा उल्लेख छ मुगुको छायानाथ रारा नगरपालिका अन्तर्गत माथितुम गाउँलाई छाउपडी गोठ मुक्त घोषणा गरिएको छ माथितुम गाउँलाई छाउ गोठ मुक्त घोषणा गरिएको वडा अध्यक्ष नरबहादुर रावलले जानकारी दिनुभएको हो छाउ गोठ मुक्त गाउँ घोषणा गरेसँगै त्यहाँका बाहन्न घरधुरीका महिला छाउ गोठमा बस्नुपर्ने बाध्यताबाट मुक्त भएका छन् अब कुनै पनि घरका परिवारले महिनावारी भएकी महिलालाई छाउ गोठमा राख्न नपाइने र यदि कोही कसैले त्यस्तो गरेको पाइएमा कडा कारवाही समेत गरिने नियम लागू गरिएको रावलले बताउनुभयो गाउँमा रहेका सबै छाउ गोठ पनि भत्काइएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग युरोपको उत्तरी क्षेत्रमा आधीका कारण दुईजना अग्नि नियन्त्रक सहित आठजनाको मृत्यु भएको छ एक सय चालिस किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीका कारण संरचनाहरू भत्कदा तथा रुखहरू ढल्दा उनीहरूको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ मारिनीमा अधिकांश नेदरल्याण्ड र जर्मनीका नागरिक रहेका छन् आँधीका कारण जर्मनीका छ हजार घरहरूमा विद्युत सेवा बन्द भएको छ भने स्कुलका साथै लामो दूरीका रेल सेवा समेत बन्द गरिएको छ स्थानीय प्रशासनले आपतकालीन साइरन बजाउँदै जर्मन सहर दुईस वर्गका नागरिकलाई घरबाट बाहिर ननिस्कन तथा सुरक्षित रहन आग्रह गरेको छ नागरिकलाई विभिन्न सामाजिक सञ्जाल मार्फत समेत सुरक्षित रहन आग्रह गरिएको छ आधी प्रभावित क्षेत्रका आन्तरिक उडानहरू समेत रद्द गरिएको बीबीसीले उल्लेख गरेको छ आधी अहिले पोल्यान्डतर्फ अघि बढिरहेको छ बेलायतमा पनि आधीले प्रभाव पारेको छ अमेरिकाको जोन हब हबकेन्स विश्वविद्यालयका वैज्ञानिकहरूले एउटै रगत परीक्षणबाट विभिन्न आठ प्रकारका क्यान्सर भए नभएको पत्ता लगाउने परीक्षणको विकास गरेको दावी गरेका छन् क्यान्सरले विकराल रूप लिनु अगावै यस परीक्षणबाट पत्ता लाग्ने वैज्ञानिकहरूको दावी छ वैज्ञानिकहरूले एक हजारभन्दा बढी क्यान्सर रोगीको रगतको नमुना परीक्षणमा आठ किसिमका क्यान्सर पत्ता लाग्छ कि लाग्दैन भनेर हेरेका थिए क्यान्सर रोग पत्ता लगाउन गरिएको नयाँ रगत परीक्षणले शरीरका अन्य भागमा फैल अघि आठ किसिमका ट्युमरहरू पत्ता लगाउन सक्ने देखिएको छ सो परीक्षणबाट प्रतिशतमा क्यान्सर रहेको पत्ता लागेको थियो एक हजार पाँच सय जना क्यान्सरका बिरामीमा गरेको अध्ययनले कलेजो पेट छाती स्थन पित्त थैली लगायतमा क्यान्सर भएको पत्ता लागेको थियो क्यान्सर सिक भनिएको सो परीक्षणको सीमा बढाएर आम जनमानसमा सहज पहुँचमा पुर्याउन सकिने साइन्स जर्नलमा प्रकाशित रिपोर्टमा भनिएको छ यो परीक्षण गर्न व्यक्ति पाँच सय डलर भन्दा कम खर्च लाग्ने बिबी उल्लेख गरेको छ अब खेल प्रसङ्ग धनकुटाको हिलेमा राष्ट्रिय तेक्वान्डो प्रतियोगिता सुरु भएको छ दुई दिनसम्म चल्ने प्रतियोगिता हिलेस्थित कबड हलमा केही बिर अघि सुरु भएको हो राष्ट्रिय तेक्वान्डो सङ्घ नेपालको आयोजना तथा राष्ट्रिय खेलकुद परिषद र जिल्ला खेलकुद विकास समितिको सहयोगमा प्रतियोगिता आयोजना गरिएको जिल्ला तेक्वान्डो सङ्घका अध्यक्ष गौरव कार्कीले जानकारी दिनुभयो प्रतियोगितामा एक सय सत्तरी खेलाडीले विभिन्न स्पर्धामा प्रतिस्पर्धा गर्नेछन् कोपा डेल रे कप फुटबल अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा रियल मड्रिडले लेगानेसलाई एक शून्यले पराजित गरेको छ लेगानेसको घरेलु मैदानमा स्टार स्ट्राइकरहरू क्रिस्टियानो रोनाल्डो गारेथवेल र मार्सेलो बिनय मैदान उत्रिएको रुयलका लागि मार्को एसेन्सियोले उनानब्बेौँ मिनटमा गोल गरेका थिए दोस्रो रोझाइका खेलाडी मैदान उतारेको रुयलका करिम बेन बेन्जिमाले भने चोट बोकेका कारण खेल गुमाएका थिए बलमाथि अडसठी प्रतिशत नियन्त्रण जमाएको रियलका झन्डै दर्जन प्रहार असफल बनेका थिए खेलमा अधिकांश समय रियलको दबाव खेपेकोले गार्नेसले खेलमा कुनै पनि गोल गर्ने अवसर पाएन दोस्रो लेग आगामी बुधबार रियलको घरेलु मैदानमा हुनेछ हौस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ दिउँसो एक बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुनेछौँ तबसम्मलाई प्रकाश र लक्ष्मी बिदा हुन्छौँ नमस्कार